नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूज मा स्वागत छ। बाढी, पहिरो, डुबान र कटानका घटनाबाट देशका विभिन्न भागमा धनजनको ठूलो क्षति भयो। अहिलेसम्म 50 बढीको मृत्यु भइसकेको छ। बाढीबाट भएको आर्थिक क्षतिको त अनुमान गर्नै पनि महिनौ लाग्न सक्छ। प्राकृतिक प्रकोपपछि सरकारले सधैं नै तत्काल उद्धार, आकस्मिक सहायता तथा पुनर्स्थापना गर्ने निर्णय गर्दै आएको छ। तर उद्धारको चरण सकिएपछि सरकारी सक्रियता बिस्तारै शिथिल हुँदै जान्छ र पुनर्स्थापनासम्म बिरलै पुग्छ। यसै गरी विपत्तिको कारण पहिल्याएर दीर्घकालीन समाधान खोज्ने काम त झन हुँदै नभए बराबर हुन्छ। भारतले एकतर्फी रूपमा सीमावर्ती क्षेत्रमा बनाएका बाँध, सडक, तटबन्ध र नहरका कारण हजारौँ बिघा जमिन र लाखौँ नेपाली नागरिक डुबानमा पर्ने समस्या त अब नियति जस्तै भइसक्यो। विकासका नाममा गरिएका कोटान र सडक बनाउने नाममा भएका भुझैले धेरैको घरबार र सर्वस्व लुटिदिन्छ। तर राज्यले भने पटक्कै सहयोग गर्नुबाहेक अरू दीर्घकालीन उपाय अप्नाउने गरेको देखिँदैन। यदा कदा थप केही गरिहालेमा पनि त्यो समेत धेरैजसो अर्को वर्षको विपत्तिको कारण बन्न पुग्छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। तनहुँको तीन स्थानमा पहिरो, दुईजनाको मृत्यु, 10 बेपत्ता, उद्धार जारी। पृथ्वी राजमार्ग अवरुद्ध, जाजरकोट पहिरोमा थप दुईजनाको शव। काठमाडौँ उपत्यकाका 4 सहित 6 निजी प्रयोगशालालाई पिसिआर विधिबाट जाँच गर्न अनुमति। सरकारले दिएको नमुना मात्र परीक्षण गर्न पाउने। आदिकवि भानुभक्त आचार्यको 207 जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइँदै नेपाली भाषा साहित्यमा आचार्यको योगदानको चर्चा। सुन चाँदीको मूल्य बढ्यो, सुन तोलाको 92,300 कारोबार, चाँदीमा 10 रुपैयाँले वृद्धि। र कोरोना भाइरस संक्रमण रोक्नका लागि दक्षिण अफ्रिकाले रक्सीको बिक्रीमा लगायो रोक, रातको समयमा कर्फ्यू। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।